संसारमा हरेक मान्छेको एउटै चासो हुन्छ, पैसा कसरी कमाउने, सुखसल कसरी प्राप्त गर्ने। धेरैले वैध तरिकाबाटै धेरै पैसा कमाउने सोच राख्दछ र यसमा कोही सफल हुन्छ भने कोही असफल हुन्छ। केहीले भने अवैध तरिकाले पैसा कमाउन चाहन्छ। संसारमा अवैध तरिकाले पैसा कमाउने कामले भने सुख होइन, तनाव मात्रै दिने गरेको छ। किनभने ऊ एक दिन फस्छ, एक दिन फसेरै छोड्छ। नेपाल जस्ता अल्प विकसित देशका नागरिकहरूको सोचाइ हुन्छ, आफ्नो छोराछोरीलाई राम्रो विद्यालय पढाउला, आफ्नो एउटा सानो घर होस्, बिरामी पर्दा सामान्य उपचार गर्न पाइयोस्, समाजमा मान प्रतिष्ठान पाओस्। धेरैको यस्तै चाहना हुन्छ, तर पैसा कमाउने विषय त्यति सहज भने छैन। यसमा केही नयाँ सोच र तरिका जरुर पर्दछ। संसारमा पैसा नचाहने मान्छे सायदै कम होला। पैसा कमाउनको लागि कोसिस पनि आवश्यक पर्दछ। त्यसका लागि सबैभन्दा पहिला आफ्नो क्षमता बढाउन जरुरी छ। क्षमताको प्रयोग गरेर रोजगार या कारोबार उत्तम हुन जान्छ। त्यसबाट बचत तथा लगानीका लागि थप अवसर समेत प्राप्त हुन सकिन्छ। केही वित्तीय दार्शनिकहरू भन्छन्, पैसा कमाउनको लागि सपना देखेर मात्रै हुँदैन, त्यसका लागि सही र सहज प्रयास गर्नु पनि धेरै जरुरी छ। त्यसैले साथीहरू, आजको यस भिडियो अन्तर्गत मैले तपाईँहरूलाई पैसा कमाउने केही तरिकाहरू लिएर आएको छु, जसको अन्तर्गत तपाईँहरूले यदि फलो गर्नुभयो भने तपाईँहरूले पैसा कमाउनमा अझ धेरै सहज हुनेछ र तपाईँहरूले ज्यादाभन्दा ज्यादा कमाउनुहुन्छ र त्यो कमाएको पैसालाई तपाईँहरूले कसरी बचत गर्ने योभन्दा अगाडि मैले भिडियो बनाइसकेको छु, त्यो भिडियोलाई पनि हेर्नुहोला। सो लागौँ भिडियोको विषयवस्तुतर्फ। पहिलो नम्बर, टिप नम्बर 1 मा रहेको छ सपना देख्नुहोस्। एउटा दार्शनिकले यसमा भनेको एउटा भनाइ म तपाईँहरूलाई यहाँनिर भन्न चाहन्छु कि सपना त्यो होइन जो तपाईँ निदाएको बेलामा देख्नुहुन्छ, सपना त त्यो हो जो चाहिँ तपाईँलाई निदाउनै दिन्न। हो साथीहरू, तपाईँले सबैभन्दा पहिला तपाईँ यदि कमाउन चाहनुहुन्छ अथवा पैसा कमाउन चाहनुहुन्छ भने तपाईँले सपना देख्न जरुरी छ। सपना देख्नेले मात्रै समाजमा ठुलो प्रतिष्ठान र पैसा समेत कमाउने सक्छ। सपना नदेख्ने, महत्वाकांक्षा नराख्ने समाजमा कुनै पनि प्रकारको प्रगति गर्न सक्दैन। सपना र महत्वाकांक्षाले मात्रै तपाईँको दायरा फराकिलो बनाउन सहयोग पुग्छ। हो साथीहरू, तपाईँको यदि सपना देख्नु भएन भने तपाईँले पैसा कमाउन सायद कमै सक्नुहोला। यदि तपाईँ केही ठुलो काम गर्ने र सपना देख्नुहुन्छ तब तपाईँलाई त्यसले केही न केही थप मार्ग प्रदर्शन गरिदिन्छ। सपना देख्नेले नै त्यसलाई पुरा गराउन हर सम्भव प्रयास गर्छ, आफूलाई सफल बनाउन प्रयत्न गर्न सक्छ। तपाईँको यस्तो सपनाको कसरी पुरा गर्न सकिन्छ त्यसका लागि तपाईँलाई उपयुक्त लाग्ने योग्य व्यक्तिको समेत सहयोग लिन सक्नुहुन्छ। त्यसैले साथीहरू, सपना देख्न नछोड्नुहोस्। सपना देख्नुभयो भने तपाईँले अवश्य पनि त्यो पुरा नहोला, तर सपनाको यदि आधा मात्रै पुग्न सक्यो भने पनि तपाईँको जिन्दगीमा एक सफलताको छरी भने तपाईँले हात पार्न सक्नुहुनेछ। त्यस्तै गरी दोस्रो नम्बरमा रहेको छ आफ्नो क्षमताको पहिचान गर्नुहोस्। दर्शकबिन, तपाईँहरूले आफ्नो क्षमताको पहिचान गर्न पनि जरुरी छ। जानकारहरू भन्छन् तपाईँको क्षमता योग्यता के हो यो पनि पहिचान गर्नुहोस्। त्यसले तपाईँलाई सफलता हुन मद्दत मात्रै गर्दैन, मार्गदर्शित समेत गर्दछ। तपाईँलाई अन्य बारेमा यो जान्न जरुरी छ कि तपाईँलाई सबैभन्दा सहज र साफ जालो तरिकाले के काम गर्न सक्नुहुन्छ। तपाईँले मनैदेखि नै गरेको काम र क्षमताको पहिचानले मात्रै तपाईँले रोजेको सफल हासिल गर्न सक्नुहुन्छ। यसलाई ध्यानमा राख्नुहोस् कि जीवनमा सफल हासिल गर्न वा पैसा कमाउनको लागि मस्तिष्कलाई सही दिशामा लगाउन जरुरी हुन्छ। हो साथीहरू, तपाईँहरूले यदि पैसा कमाउन चाहनुहुन्छ भने आफ्नो क्षमता सँगसँगै आफ्नो मनदेखि नै तपाईँले त्यो कार्य गर्न जरुरी छ। त्यस्तै गरी तपाईँले मस्तिष्क नै तपाईँले एकदम फोकसमा त्यही ठाउँमा तपाईँले लान जरुरी छ, अनि मात्रै तपाईँ पैसा कमाउन सफल हुन्छ। त्यस्तै गरी टिप नम्बर 3 रहेको छ तपाईँले कडा मेहनतको विकल्प छैन। यदि तपाईँ पैसा कमाउन चाहनुहुन्छ भने तपाईँले कडा मेहनत गर्नुपर्ने हुन्छ। पैसा कमाउने विषय सजिलो र सहज छैन, त्यसका लागि कडा मेहनत र डेडिकेसनको जरुरत पर्दछ। असाध्यै तल्लो तलबाट माथि उठेका संसारका ठुला मानिसहरूले जीवनमा गरेको सङ्घर्षका कथा पढ्नुहोस्। हो साथीहरू, तपाईँहरूले बुक पढ्ने जरुरी छ। दुःखबाट सफलता हासिल गरेर व्यक्तिको कथा र जीवन सङ्घर्षले तपाईँलाई
प्रभावित गर्दछ। तपाईँको क्षमता बढाउन मेहनत गर्नका लागि त्यसले तपाईँलाई प्रेरित गर्दछ। वारेन बाफेट हुन् वा एमाजोनका मालिक वा रियल इस्टेटका मालिक मुकेश अम्बानीले सपना देखेका कारण नै सफल हासिल गरेका हुन्। कुशलतापूर्वक सफलता हासिल गर्न सकिन्छ र सफलता हासिल गर्नका लागि तपाईँ सधैँ तत्पर समेत हुनुपर्दछ। तपाईँको सपना पुरा गर्न कडा मेहनत गरेपछि त्यसले भने पूर्ण भविष्य उज्जवल सम्भावना तथ्य गर्न सक्छ। हो साथीहरू, तपाईँहरूलाई आजको यस भिडियोमा मैले बताएँ तपाईँहरूलाई यो 3वटा टिप। तपाईँहरूले यो 3वटा टिपमध्ये तपाईँहरूले एउटा मात्रै फलो गर्नुभयो भने साथीहरू तपाईँहरू सफलता अथवा पैसा कमाउने काममा तपाईँहरूको एउटा न एउटा छरी हात पार्न सक्नुहुनेछ। साथीहरू, यस भिडियोमा तपाईँहरूलाई भनेको कुराहरू यहाँलाई कस्तो लागिरहेको छ सो भिडियोमा कमेन्ट बक्समा जानकारी गराउन नबिर्सिनु होला। आजको यस भिडियोमा तपाईँहरूको लागि यति नै भन्दै अर्को भिडियो तपाईँहरूको लागि अझ महत्त्वपूर्ण हुनेछ। त्यसैले लाइक, सेयर, सब्सक्राइब गर्न नछुट्नु होला। So thanks for watching.